नमस्कार, टपियो न्यूजमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरु गरौं दिनभरिका प्रमुख 10 समाचार। सोमबार नेपालमा थप 9247 जनामा कोरोना पुष्टि। उपत्यकामा मात्रै 3098 जना संक्रमित थपिए। देशभर थप 214 जना कोरोना संक्रमितको मृत्यु। 5767 जना संक्रमित निको। प्रधानमन्त्री ओलीको शपथ विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। शपथ गैर संवैधानिक भएको भन्दै ओलीलाई काम कारवाही गर्न नदिन माग। पुनः शपथ ग्रहण गराएर मात्रै काम गर्न दिन माग गर्दै वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली, अधिवक्ताहरू लोकेन्द्र ओली र सन्तोष भण्डारीले रिट दर्ता गरे। एमालेको आन्तरिक विवाद समाधानका लागि गठन भएको कार्यदलले सोमबारबाट काम सुरु गर्ने भनिए पनि बैठक नै बस्न सकेन। बैठक बस्न नसकेपछि तोकिएको समयभित्र काम सम्पन्न हुनेमा आशंका सुरु। जेठ 6 गतेका लागि निर्धारण भएको राष्ट्रिय सभाको बागमती प्रदेशको निर्वाचनमा समेत असर पर्न सक्ने संकेत। अझै पनि कम्युनिस्ट पार्टीहरूको एकता आवश्यकता रहेको माओवादी नेता श्रेष्ठको भनाइ। देशी विदेशी शक्तिको योजनामा विगतको एकता असफल भएको दावी। सामाजिक आर्थिक रूपान्तरण गर्ने र समाजवाद स्थापना गर्ने लक्ष्यका साथ पार्टी एकीकरण गरिएको भए पनि देशी विदेशी शक्तिहरूको योजनामा पार्टी फुटाइएको उल्लेख। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा स्वास्थ्य मापदण्डमा कडाई गरिने। मतदाताले 72 घण्टा अवधिभित्रको पिसिआर रिपोर्ट ल्याउन पर्ने। कोभिड-19 संक्रमित मतदाता पनि हुन सक्ने अनुमानका साथ 3 वटा बुथ राख्ने व्यवस्था। कोरोना महामारीका बेला पत्रकारहरूलाई कामबाट ननिकाल्न निजी संचार गृहलाई पत्रकार महासङ्घको चेतावनी। कानुनी उपचार खोजिने तर्क। ऐन बनाउने र कार्यान्वयन नगर्ने विडम्बनाबाट सरकार माथि उठ्न पर्ने आवश्यकता रहेको उल्लेख। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा लिक्विड अक्सिजन ट्याङ्क जडान। भारतबाट लिक्विड अक्सिजन ल्याएर भण्डारण गरिने। ट्याङ्कको क्षमता 20,000 लिटर भए पनि लिक्विड अक्सिजन आउने विषयमा अझै अन्योल। स्याङ्जामा कोरोना संक्रमण बढ्न थालेपछि स्थानीय तह आफैले अक्सिजन सहितको सैया तयार गरी उपचार गर्न थाले। संक्रमित बढ्न थालेपछि भएको सीमित स्रोत साधनमै संक्रमितको उपचार थालिएको वालिङ नगर अस्पतालको भनाई। संघ र प्रदेश सरकारबाट सहयोग नपाएकाले उपचारमा समस्या भएको स्थानीय तहको गुनासो। झापाको मेची नगरपालिकाका वडाखाल र मल्या गाउँमा खानेपानीको हाहाकार। नगरपालिकाले अवैध नदी उत्खनन रोक्न नसक्दा ट्युबवेलको पानी सुक्यो। नगरपालिका आफै दुवनमा लागेकाले गाउँमा पिउने पानीको अभाव भएको पीडितको भनाई। केही दिन यता भारतमा कोरोना संक्रमितको संख्या घट्दो। पछिल्लो 24 घण्टामा 2,81,000 संक्रमित थपिए। सक्रिय संक्रमितको संख्या 35,22,000 भन्दा बढी। टपनी न्यूज आजलाई यति नै। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।